नमस्ते सबैजनालाई वेलकम टु माई च्यानल इट्स मी अमन अमन्डकाल विगत दुई तिन वर्षदेखि म अनलाइनको जगतमा काम गरिरहेको छु आफ्नै अनलाइन मेरो सप पनि छ अनलाइन सपिङ प्लेटफर्म पनि छ र अफलाइन पसल पनि छ यी विभिन्न अनुभवहरूबाट मैले अनलाइन जगतमा कसरी काम गर्ने कसरी प्रडक्टहरू सेल गर्ने लो कस्टमा अथवा विदाउट एनी कस्ट कसरी मार्केटिङ गर्ने विभिन्न कुराहरू आफ्नै अनुभवद्वारा सिकेको छु र त्यही कुरा हजुरहरूलाई पनि सिकाउने उद्देश्यले यसबाट केही व्यक्तिहरूलाई चाहिँ हेल्प हुन सक्ला र उनीहरूले रोजगारी प्राप्त गर्न सक्लान् भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो लिएर आएको छु कृपया यो फर्स्ट एपिसोड हुनेछ र नेक्स्ट एपिसोड फेरि अझै एडभान्स तरिकाले म जानेछु अनलाइन सपिङ सम्बन्धी ए टु जेड सबै मैले सिकेका नलेजहरू दिने उद्देश्यले मैले दसवटा एपिसोड लिएर आउँदैछु र यो पहिलो एपिसोड रहेको छ यो दसवटा एपिसोडमा के के कुराहरू समावेश हुन्छ नि त दसवटा एपिसोडमा तपाईँले सिक्नुहुनेछ एउटा सोसियल मिडियामा कसरी तपाईँले मार्केटिङ गर्ने फ्रीमा तपाईँले कसरी वेबसाइटहरू बनाउने र फ्रीमै तपाईँले कसरी आफ्नो प्रडक्टहरूलाई मार्केटिङ गर्ने र त्यसबाट सेल गर्ने कसरी तपाईँले विभिन्न अली बाबा अली एक्सप्रेस लगायतका यस्ता इन्टरनेसनल प्लेटफर्महरूबाट कसरी नेपालमा सामान मगाउने भन्सारहरू कसरी चाहिँ तपाईँले क्लियर गर्न सक्नुहुन्छ कसरी सामान मगाउन सक्नुहुन्छ मगाउने मात्रै भनेर भएन त्यसको पनि प्रोसेस हुन्छ र साथसाथै कस्ता प्रडक्टहरू तपाईँले अनलाइनमा सेल गर्न सक्नुहुन्छ कस्ता प्रडक्ट बढी सेल हुन्छन् त्यो विषयमा कसरी जान्ने र रा आफ्टर आफ्टरअल एउटा सक्सेसफुल अनलाइन सप चाहिँ कसरी निर्माण गर्ने भन्ने विषयमा यो टोटल कम्प्लिट विषयहरूलाई समावेश गरेर मैले दसवटा एपिसोड ल्याउँदैछु आज यो फर्स्ट पहिलो एपिसोड रहेको छ पहिलो एपिसोडमा आज म तपाईँलाई सिकाउँछु फेसबुकको माध्यमबाट तपाईँले कसरी से प्रडक्ट सेल गर्न सक्नुहुन्छ विशेष गरी यो भिडियो उनीहरूको लागि हो जसको पसल छ र साथसाथै उनीहरूको लागि पनि हो जसको पसल छैन जसमा केही सामान पनि छैन यदि तपाईँहरूसँग सामान छैन भने पनि सामान तपाईँले कुनै पनि होलसेल पसल अथवा पोखरा ग्लोबल स्टोर्सको अनलाइन सपबाट पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँले पोखरा ग्लोबल स्टोर्सको फेसबुक पेज भिजिट गर्नुहोस् तल मैले लिङ्क हालिदिएको छु त्यहाँ हेर्न सक्नुहुन्छ उनीहरूले तपाईँलाई उनीहरूको प्रडक्ट सेल गरे बापत त्यसबाट एफिलिएट मार्केटिङ अनुसार तपाईँलाई कमिसन पनि दिन्छन् होलसेलमा पनि तपाईँलाई सामान दिन्छन् त्यो पनि तपाईँको लागि एउटा सुविधा उपलब्ध छ साथसाथै तपाईँले आफूसँग भएका कुनै पनि सामानलाई यो आज मैले बताउने टेक्निकलाई युज गरेर चाहिँ सेल गर्न सक्नुहुन्छ र महिनामा कम्तीमा नि पाँचदेखि पन्ध्र हजारसम्म तपाईँले मजाले मन्थली इन्कम गर्न सक्नुहुन्छ पार्ट टाइममा हेर्नु सधैँ हामीले फेसबुक युज गर्छौँ फेसबुकमा हाम्रो टाइम वेस्ट गर्छौँ तर फेसबुकमा वेस्ट गर्ने टाइमलाई नै युटिलाइज गरेर हामीले त्यसबाट इन्कम पनि आर्जन गर्न सक्छौँ तर कसरी गर्ने त त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो अनलाइन अर्निङ सम्बन्धी व्यक्तिहरू सिकाउँछन् कि चाइनाबाट सामान ल्याउनुहोस् फेसबुकमा बुस्ट गर्नुहोस् बेच्नुहोस् भनेर तर यो प्रोसेस जति हेर्दा सजिलो देखिन्छ त्यति सजिलो चाहिँ छैन सजिलो भएको भए सबैले गर्न सक्थ्यो होला यसको प्रोसेस एकदम सा सानो कुराहरूमा हामीले ख्याल राख्नुपर्ने हुन्छ यहाँभित्र के के छ कुराहरू के कस्ता कुराहरू हेरेर तपाईँले चाहिँ यो कामलाई अगाडि बढाउन सक्नुहुन्छ त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ र त्यही सिकाउनको लागि मैले चाहिँ आजको यो एपिसोडमा तपाईँलाई फेसबुकको माध्यमबाट कसरी तपाईँले कुनै पनि प्रडक्टलाई एडभर्टाइज गर्नुहुन्छ विदाउट एनी कस्ट होइन र कसरी तपाईँले त्यसबाट सेल्स जेनेरेट गरेर इन्कम गर्न सक्नुहुन्छ त्यो सिकाउँछु फेसबुक भनेको एउटा एकदमै ठुलो सोसियल मिडिया प्लेटफर्म हो जहाँ लाखौँ करोडौँ मानिसहरू दैनिक के हुन्छन् एक्टिभ भएर बसिरहेका हुन्छन् अब ती एक्टिभ मानिसहरूबाट तपाईँ कसरी आफ्नो प्रडक्ट उनीहरूलाई सेल गरेर इन्कम जेनेरेट गर्न सक्नुहुन्छ त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो हेर्दा जति सजिलो लाग्छ तर त्यति सजिलो भने छैन यसमा तपाईँले धेरै कुराहरू ख्याल राख्नुपर्ने हुन्छ जस्तै उदाहरणको लागि फेसबुकमा पनि विशेष गरी तपाईँले एडभर्टाइज गर्ने तिनवटा माध्यमहरू छन् तिनवटा माध्यम के के छन् फर्स्टमा छ तपाईँको बुस्टिङ एउटा भनेको बुस्टिङ गरेर तपाईँले फेसबुकमा एडभर्टाइज गर्न सक्नुहुन्छ यदि तपाईँको मास्टर कार्ड क्रेडिट कार्ड छ भने तर यो सबैको लागि सम्भव पनि छैन र यो अलिक बढी खर्चिलो पनि छ सेल हुन पनि सक्छ सक्छ ग्यारेन्टी त छैन त्यही भएर अब तपाईँको बुस्टिङको खर्च तपाईँको लसमा जान पनि सक्छ थोरै भए पनि रिस्क चाहिँ यसमा रहेको छ र रह यो सबैको लागि सम्भव नभएको भएर मैले यसको बारेमा त्यति चर्चा गरिनँ पछिल्लो एपिसोडहरूमा म बुस्टिङको बारेमा पनि तपाईँहरूलाई बारे केही कुरा बताउनेछु कसरी बुस्ट गर्दाखेरि एकदम धेरैभन्दा धेरै ट्राफिकहरू तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ त्यो बारेमा अर्को अर्को एपिसोडमा आउनेछ तर अहिले भने मैले फ्री अफ कस्टको बारेमा कुरा गर्दैछु फर्स्ट भयो बुस्टिङ यो बुस्टिङको बारेमा हामी अर्को एपिसोडहरूमा कुरा गर्नेछौँ अब दोस्रो छ मार्केट प्लेस मार्केट प्लेस भनेको कतिपय थाहा छ कतिपयलाई थाहा छैन तर मार्केट प्लेस एकदमै एउटा ह्युज एन्ड ह्युज प्लेटफर्म हो यदि तपाईँ अनलाइनमा सामान सेल गर्न चाहनुहुन्छ भने अहिले फेसबुक मार्केट प्लेस यति तीव्र रूपमा अगाडि बढिरहेको छ यति तीव्र रूपमा अगाडि बढिरहेको छ कि दैनिक लाखौँ करोडौँ मानिसहरू मार्केट प्लेसमा इन्भल्भ भइरहेका छन् र सामान किन्ने बेच्ने काम गरिरहेका छन् अब यो मार्केट प्लेसलाई हामीले कसरी युज गर्न सक्छौँ कसरी मार्केट प्लेसमा राइट तरिकाले सामान चाहिँ हाल्ने कसरी प्राइसिङहरू राइट तरिकाले राख्ने र रा कसरी तपाईँको कस्टमरलाई इन्भल्भ गराउने यो कुराहरू पनि जान्नुपर्ने हुन्छ मार्केट प्लेस भनेको सबैलाई थाहा छ होला फेसबुकमा तपाईँले कुनै पनि सामान खरिद बिक्री गर्न चाहनुहुन्छ भने फेसबुकले एउटा सुविधा दिएको छ मार्केट प्लेसमा लगेर खरिद अथवा बिक्री गर्न सकिन्छ धेरै जसोले फेसबुक चलाउँछन् टाइमलाइनहरू मात्रै हेर्छन् तर मार्केट प्लेस कमैले हेरिरहेका हुन्छन् मार्केट प्लेस तपाईँको त्यो फेसबुकको स्क्रिनमा जानुभयो भने यतापट्टि देख्न पाइन्छ मार्केट प्लेस भनेर र त्यो मार्केट प्लेसमा तपाईँ जानुभयो भने त्यहाँ बाई एन्ड सेलको अप्सनहरू आउँछ अब तपाईँको उद्देश्य भनेको सेल गर्नु तपाईँको कुनै सप छ अथवा कुनै सामान छ सेकेन्ड ह्यान्ड सामान हुनसक्छ शा, न्यू सामान हुनसक्छ पसलको सामान हुनसक्छ केही हुनसक्छ त्यो तपाईँले बेच्न चाहनुहुन्छ सबैभन्दा फर्स्टमा तपाईँले के गर्नु भने आफ्नो पर्सनल एकाउन्टबाट कहिले पनि मार्केट प्लेसमा सामान नहाल्नुहोस् मेरो सजेसनमा है पर्सनल एकाउन्टबाट तपाईँले सामान हाल्नुभयो भने सेल्स हुने सम्भावना एकदम कम हुन्छ किनभने व्यक्तिलाई मानिसले त्यति विश्वास गर्दैन जस्तै हुनसक्छ तपाईँको बिएनबी स्टोर एभीएस स्टोर साहस अनलाइन सपिङ सेन्टर यसरी तपाईँको कुनै नाम दिन सक्नुहुन्छ आफ्नो नाम आफ्नो आफूलाई कुनै मनपर्ने नाम तपाईँले दिएर चाहिँ पहिला फेसबुक एकाउन्ट खोल्नुहोस् पर्सनल एकाउन्टबाट कहिले पनि मार्केट प्लेसमा सामान नहाल्नुहोस् हाल्दा त केही बिग्रिँदैन तर हालेर तपाईँले प्रफिट जेनेरेट गर्न भने अलिक गाह्रो हुन्छ सेल्स ट्राफिकहरू आउने पनि अलिक सम्भावना कम हुन्छ किनभने व्यक्तिलाई मानिसले त्यति विश्वास गर्दैन बरु बिजनेसलाई चाहिँ मानिसले विश्वास गर्छन् जस्तै एउटा उदाहरणलाई लिउँ तपाईँ यदि बाटोमा हिँडिरहनु भएको छ र कुनै नचिनेको अपरिचित अन्जान व्यक्तिले आएर तपाईँलाई नयाँ आइफोन इलेभेन देखायो र यसलाई पचास हजारमा लिनुहोस् भनेर भन्यो भने लिनुहुन्छ नो धेरै व्यक्तिले लिँदैनन् कोही कोहीले लिन सक्लान् तर धेरै व्यक्तिले लिँदैनन् किनभने त्यो चोरेर पो ल्याएको हो कि कहाँबाट ल्याएको के गरेर ल्याएको भरे लियो भने लास्टमा मै पो फस्ने हो कि भन्ने यस्तो सम्भावना हुन्छ सस्तोमै दिए पनि लिँदैनन् तर एउटा कुनै ब्रान्डेड स्टोरमा गएर कुनै एउटा अथोराइज स्टोरमा गएर मान्छेले के गर्छन् भने त्यही आइफोन इलेभेनलाई फेरि एक लाख रुपियाँ पनि मजाले हाँसी खुसी हाल्छन् यहाँ पनि सेम साइकोलोजी हामीले युज गर्न जरुरी हुन्छ तपाईँले यदि फेसबुक मार्केट प्लेसमा आफ्नो पर्सनल एकाउन्टबाट सामानहरू भएको छ भने कुनै एउटा पर्सनल व्यक्तिले त्यहाँ सामान बेचेको देखियो भने चाहिँ यसले कहाँबाट ल्याए के गर्यो कस्तो हो के हो मान्छेले त्यति एउटा पर्सनल व्यक्तिलाई विश्वास गर्दैन तर कुनै एउटा ब्रान्डेड अथोराइज नाम राखेर तपाईँले चाहिँ त्यहाँ सामान सेल गर्नुभएको छ भने त्यसलाई विश्वास गर्छन् किनभने त्यो अथोराइज मानिन्छ र मान्छेले त्यसलाई विश्वास गर्छन् र सामान किन्ने सम्भावना पनि एकदम बढी हुन्छ त्यसै कारणले मार्केट प्लेसमा यदि तपाईँ सामान सेल गर्न चाहनुहुन्छ भने सबभन्दा फर्स्टमा चाहिँ तपाईँले कुनै बिजनेसको नाम दिएर चाहिँ फेसबुक एकाउन्ट खोल्नुहोस् त्यसपछि तपाईँले के गर्नुहोस् एउटा आफ्नो बिजनेसको लोगो बनाउनुहोस् जस्तै तपाईँ बिएनबी स्टोर छ भने एउटा लोगो बनाउनुहोस् बिएनबी स्टोर भनेर एउटा लोगो जसले गर्दा हेर्दा पनि अथोराइज लागोस् मान्छेहरूलाई होइन ना? नाम मात्रै दिएर पनि भएन एउटा लोगो बनाउनुहोस् आफ्नो फोन नम्बरहरू आफ्नो डिटेल्सहरू आफ्नो लोकेसनहरू त्यहाँ राखिदिनुहोस् डिटेल्समा र रा त्यसपछि अब तपाईँले फेसबुक ओपन गर्नुहोस् र मार्केट प्लेसमा जानुहोस् अब हेर्नुहोस् अपलोड गर्ने बेलामा पनि एकदम ख्याल राख्नुपर्ने हुन्छ कसरी गर्ने अपलोड हेर्नुहोस् से है कसरी मार्केट प्लेसमा सामान हाल्ने त्यसमा पनि एकदम धेरै ख्याल राख्नुपर्ने हुन्छ जस्तै फेसबुकले के गर्छ विभिन्न ब्रान्डको सामानहरू बेच्नको लागि तपाईँको विभिन्न हेल्थ सम्बन्धी इन्सुरेन्स सम्बन्धी पोलिसीहरू बेच्न चाहिँ चाहनुहुन्छ भने त्यस्तो त्यो चाहिँ फेसबुकले एलाउ गर्दैन त्यस्तो कुराहरू चाहिँ तपाईँले नबेच्नु होला जस्तै ड्रग्सहरू तपाईँको अल्कोहलहरू विभिन्न फेक ब्युटिसियन सम्बन्धी प्रडक्ट्सहरू यस्तो प्रडक्ट्सहरू फेसबुकले एलाउ गर्दैन है र यस्तो प्रडक्टहरू यदि तपाईँको छ भने यस्तो नबेच्नुहोस् र अन्य जस्ता सुकै प्रडक्टहरू पनि तपाईँले बेच्न सक्नुहुन्छ र बेच्नको लागि कहाँबाट सामान ल्याउने भन्ने यदि तपाईँलाई चिन्ता छ भने पोखरा ग्लोबल स्टोर्समा तपाईँले मजाले सामान पाउन सक्नुहुन्छ अनलाइनमा लेटेस्ट ट्रेन्डिङ रहेको सामानहरू यहाँ पाइन्छ सम्पर्क राख्न सक्नुहुन्छ अन्ठानब्बे चार छैसठी पैँतिस आठ एकानब्बे नम्बरमा र उहाँहरूलाई सोध्न सक्नुहुन्छ म तपाईँहरूको सामान फेसबुक मार्केट प्लेसको माध्यमबाट बेच्न चाहन्छु कुनै लगानी म गर्न चाहन्न र बेचेर म त्यसमा कमिसनमा काम गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँले त्यो नम्बरमा कल गरेर चाहिँ मजाले काम स्टार्ट गर्न सक्नुहुन्छ र यदि तपाईँको आफ्नै सामानहरू छ तपाईँसँग कुनै सामान छ भने अभियसली तपाईँले त्यो सामानलाई हाल्न सक्नुभयो अब के गर्नुहोस् मार्केट प्लेसलाई तपाईँले ओपन गर्नुहोस् त्यसपछि त्यहाँ सेलको अप्सन हुन्छ सेलमा क्लिक गर्नुहोस् त्यसपछि त्यहाँ फोटो अपलोडको अप्सन आउँछ फोटो फोटो चुज गर्नुहोस् सकेसम्म एउटा मात्रै फोटो चुज नगर्नुहोस् दुईवटा तिनवटा त्यो प्रडक्टको बारेमा दायाँ बायाँ तल माथि जताततै जताततावटा खिचेको फोटोहरू त्यसको डिटेल्सहरू सबै लेखिएको फोटो धेरैभन्दा धेरै त्यो प्रडक्टको बारेमा जानकारी दिने हिसाबले धेरैभन्दा धेरै फोटोहरू अपलोड गर्नुहोस् किनभने फोटो मान्छेले धेरै हेर्न खोज्छ हामीले के सोच्नुपर्छ भने कस्टमर हामी आफै भयो भने हामीले कसरी किनिन्छ कुनै पनि सामान हामीले किन्न गयौँ अनलाइनमा भने कुनै पनि प्रडक्टलाई हामीले यतिकै त किन्दैनौँ नि त्यो प्रडक्टलाई राम्रोसँग हेर्छौँ दायाँबाट बायाँबाट बारा कस्तो देखिन्छ त्यो प्रडक्टको प्रत्येक डिटेलहरू हेर्छौँ त्यो तपाईँले पनि सोच्नुहोस् कि कुनै पनि कस्टमरले प्रत्येक डिटेल खोज्छ त्यही भएर प्रत्येक डिटेल दिने प्रयास गर्नुहोस् एकदम फोटो क्लिन हुनु पर्यो र सबैतिरबाट खिचेको फोटोहरू तपाईँले अपलोड गर्नुहोस् र त्यसपछि तपाईँले त्यहाँ क्याटागोरीमा पनि एउटा राइट क्याटागोरी चुज गर्नुहोस् त्यसपछि पालो हुन्छ डिस्क्रिप्सनको डिस्क्रिप्सनमा पनि तपाईँले त्यो प्रडक्टको बारेमा सबै लेख्नुहोस् प्रायःजस्तो मान्छेहरूले डिस्क्रिप्सनमा एकदम नलेखेको पाइन्छ तर डिस्क्रिप्सनमा लेखिएन भने चाहिँ त्यति प्रभावकारी मानिन किनभने सामान खरिद गर्नुभन्दा अगाडि त्यो प्रडक्टको बारेमा सबै जान्न पाउनु चाहिँ कस्टमरको अधिकार हो र त्यो अधिकारको हामीले जहिले पनि सम्मान गर्नुपर्छ त्यो अधिकार हामीले उनीहरूलाई दिनुपर्छ त्यही भएको कारणले गर्दा डिटेल्समा सबै कुराहरू लेख्नुहोस् र सम्भव हुन्छ भने तपाईँले युट्युबमा त्यो प्रडक्टको बारेमा भिडियो पनि बनाउनु भयो भने बेस्ट हुन्छ कसैले जस्तै यो प्रडक्ट कस्तो देखिन्छ रियलमा कस्तो देखिन्छ एक्चुली मलाई क्लिन रियल फोटो पठाउनुहोस् भनेर मागेको खण्डमा चाहिँ तपाईँले युट्युबमा त्यो भिडियोहरू बनाउनु भएको छ भने त्यही भिडियो पठाइदिँदा हुन्छ अथवा आफूले बनाउन सक्नुहुन्न भने अन्य कुनै क्रिएटरले बनाएको भिडियो पठाइदिँदा पनि हुन्छ र डिटेल्स लेखिसकेपछि तपाईँ तलको अप्सन हेर्न सक्नुहुन्छ लिस्टिङ एज अ सिङ्गल अथवा लिस्टिङ एज अ स्टक होइन सिङ्गलको रूपमा कहिले पनि नराख्नु होला लिस्टिङ एज अ स्टक को रूपमा राख्नु होला स्टकको रूपमा राखियो भने के हुन्छ भने तपाईँको सामान धेरै छ भन्ने हुन्छ एउटा मात्रै राख्नु भने फेरि एउटा मात्रै अर्डर आएपछि के हुन्छ त्यो अफ हुन सक्छ त्यही भएको कारणले गर्दा लिस्टिङ एज अ स्टक गर्नुहोस् त्यसपछि तपाईँले त्यसलाई के गर्नुहोस् पब्लिस गरिदिनुहोस् पब्लिस गरिसकेपछि अब तपाईँको विभिन्न ग्रुपहरू हुनसक्छ नेपाल अनलाइन बाई नेपाल होलसेल बजार पोखरा अनलाइन सपिङ अनलाइन सपिङ पोखरा मार्केट प्लेस यस्ता विभिन्न ग्रुपहरू नि जति पनि ग्रुपहरूमा तपाईँ जोइन हुनुहुन्छ जोइन हुनुभएको छैन भने पनि ग्रुपहरूमा जोइन हुनुहोस् र जोइन हुनुभएको छ भने त्यो प्रत्येक ग्रुपमा किनभने एक्काइसवटा ग्रुपमासम्म तपाईँले त्यो प्रडक्टलाई पब्लिस गर्न पाउनुहुन्छ भने एक्काइसवटा ग्रुपमा त कति मान्छेहरू हुनसक्छन् उनीहरूले सामान किन्ने सम्भावना पनि बढी हुने भयो त्यही भएको कारणले गर्दा ग्रुपमा चाहिँ कहिले पनि हाल्न मिस नगर्नु होला मार्केट प्लेसमा मात्रै हालेर हुँदैन ग्रुपमा पनि हाल्नुहोस् विभिन्न जति एउटा तपाईँको ग्रुप छन् सबै ग्रुपमा हालिदिनुहोस् र यति गरिसकेपछि अब तपाईँको प्रडक्ट पब्लिस हुन्छ र प्रडक्ट पब्लिस भइसकेपछिको कुरा अब मेन इम्पोर्टेन्ट कुरा के हुन्छ भने जस्तै तपाईँको आफ्नो एरिया आफ्नो एरिया जुन छ नि जुन जस्तै तपाईँको उदाहरणको लागि तपाईँ पोखरा बस्न सक्नुहुन्छ अथवा काठमाडौँ बस्न सक्नुहुन्छ अथवा भुटोल बस्न सक्नुहुन्छ भने सकेसम्म तपाईँले आफ्नो एरियालाई फोकस गरेर त्यही एरियाको ग्रुपहरूमा हाल्नुहोस् होइन त्यहाँ लोकेसन पनि दिनुहोस् जस्तै अपलोड गर्ने बेलामा अगाडि जुन लोकेसन थियो त्यो लोकेसन पनि दिनुहोस् किनभने अब जस्तै तपाईँ पोखराबाट सामान हालिरहनु भएको छ तपाईँको अर्डर आयो दाङबाट भने तपाईँले दाङमा पठाउनु गाह्रो हुनसक्छ तिन चार दिन पाँच दिन लाग्न सक्छ कुरियरमा पठायो भने र पाँच छ दिन मान्छेले वेट नगर्न पनि सक्छ त्यही भएको कारणले गर्दा सकेसम्म आफ्नै एरियामा चाहिँ तपाईँले त्यो सामानहरूलाई चाहिँ हाल्नुहोस् र यदि केही गरी आफ्नो एरियाभन्दा बाहिरको एरियाबाट तपाईँको अर्डर आयो भने चाहिँ तपाईँले कुरियरको माध्यमबाट पठाउन सक्नुहुन्छ यसरी तपाईँको कुनै पसल तप छ तपाईँसँग कुनै सामान छ बेच्नको लागि भने मजाले फेसबुक मार्केट प्लेसलाई युज गर्न सक्नुहुन्छ र फेसबुक मार्केट प्लेस वास्तवमा फेसबुक बुस्टिङभन्दा बढी इफेक्टिभ हुन्छ किनभने यसमा सबै मान्छेहरूलाई अटोमेटिक फेसबुकले नै के गरिदिन्छ प्रडक्टलाई भिजिबल गराइदिन्छ प्रडक्टलाई लडेर देखाइदिन्छ किनभने फेसबुक मार्केट प्लेसले अहिले के गरेको छ भने अन्य प्लेटफर्म जति पनि मार्केट प्लेस जस्तै दराज एमाजोन अली बाबा अली एक्सप्रेस यस्ता विभिन्न मार्केट प्लेसहरू छन् यी मार्केट प्लेसलाई चाहिँ कम्पिटिसन गर्ने हिसाबले फेसबुकले अहिले के गरेको छ एकदमै आफ्नो मार्केट प्लेसको सेलरहरूलाई चाहिँ धेरै धेरै मान्छेहरूको रिचमा पुऱ्याउने धेरै धेरै मान्छेहरूको भिजिबिलिटीमा त्यसलाई देखाइदिने यस्तो गर्छ जब मैले फर्स्टमा फेसबुक मार्केट प्लेसको बारेमा थाहा पाएर मैले त्यसमा सामानहरू हालेको थिएँ त्यति बेला मेरो दिनमै चार पाँचवटा अर्डरहरू आउँथ्यो र धेरैजसो अर्डरहरू आफ्नो एरियाभन्दा बाहिरबाट आउँथ्यो र त्यहाँ हामीले कुरियरको माध्यमबाट पठाएर पनि सामान चाहिँ कस्टमरसम्म पुर्याउँथ्यो र त्यसबाट हामीले एकदम राम्रो इन्कम गरिरहेका थियौँ यदि तपाईँहरूको पनि पसल छ भने यो फेसबुक मार्केट प्लेस एकदमै बेस्ट अप्सन हुन्छ यो त भयो दोस्रो तरिका अब तेस्रो तरिका के छ फेसबुकमा मार्केटिङ गर्ने भन्दा ग्रुप सेयरिङ विभिन्न ग्रुपमा तपाईँ जोइन भएको हुन सक्नुहुन्छ जस्तै जोक्सको ग्रुपहरू होइन विभिन्न सेलिब्रिटीको फ्यान्सको ग्रुपहरू यस्तो विभिन्न ग्रुपहरू हुनसक्छ जति पनि ग्रुप छन् तपाईँ त्यो ग्रुपहरूमा जोइन हुनुहोस् र ग्रुपमा जोइन हुने बेला एकदम के विचार पुर्याउनु भने ओपन ग्रुप ओपन ग्रुपमा जोइन होला पोस्ट गर्नको लागि एडमिनको एप्रुभल चाहिने ग्रुपहरूमा जोइन नहुनु होला किनभने तपाईँको उद्देश्य भनेको सामानको विज्ञापन गर्नु सामानको विज्ञापन सबै एडमिनले गर्न दिँदैनन् ग्रुपमा त्यही भएको कारणले गर्दा पब्लिकली पोस्ट गर्न पाइने ओपन ग्रुपहरूमा तपाईँ जोइन होला जहाँ तपाईँले जति बेला पनि पोस्ट गर्यो भने त्यो अटोमेटिक ग्रुप मेम्बरहरूकोमा जान्छ ग्रुपमा पब्लिस हुन्छ त्यस्तो खालको ग्रुपमा तपाईँ जोइन हुनुहोस् सकेसम्म जति भन्दा धेरैभन्दा धेरै ग्रुपमा जोइन हुनुहोस् र ग्रुपमा जोइन भएर तपाईँले सेम मार्केट प्लेसमा जसरी प्रडक्ट हाल्नुभयो त्यसरी नै त्यो ग्रुपमा पनि तपाईँले प्रडक्टको भिडियो बनाएर हुन्छ कि अथवा प्रडक्टको फोटोहरू बनाएर हुन्छ कि एट्र्याक्टिभ तरिकाले त्यसलाई डिजाइनिङ गरेर हुन्छ त्यसमा तपाईँले पोस्ट हाल्नु पोस्ट हालिसकेपछि अभियसली यदि राम्रो प्रडक्ट छ भने त्यसमा ट्राफिक जेनेरेट हुन्छ र तपाईँको सेल्स पनि हुन्छ यसरी तपाईँले फेसबुकलाई युज गरेर फेसबुक मार्केट प्लेस र फेसबुकको ग्रुप्सलाई युज गरेर तपाईँले फ्री अफ कस्टमा तपाईँले के गर्न सक्नुहुन्छ मार्केटिङ गर्न सक्नुहुन्छ र इन्कम गर्न सक्नुहुन्छ अर्को एपिसोडमा म तपाईँलाई बिस पच्चिस तिस हजार लाग्ने वेबसाइट कसरी फ्रीमा बनाउन सकिन्छ र त्यसलाई कसरी गुगल सर्च इन्जिन हाल्न सकिन्छ र कसरी तपाईँले वेबसाइटबाट ट्राफिक जेनेरेट गरेर सेल्स गर्न सक्नुहुन्छ त्यसको बारेमा बताउने छु आशा छ तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला मन पऱ्यो भने लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई र यो भिडियो धेरैभन्दा धेरै व्यक्तिहरूको माझमा पुर्याइदिनुहोस् किनभने यसले धेरैभन्दा धेरै व्यक्तिलाई रोजगारी सिर्जना गर्न मद्दत पुर्याउनेछ उनीहरूलाई पार्ट टाइम इन्कम दिन मद्दत पुर्याउने छ यदि तपाईँहरूसँग सेल्स गर्नको लागि प्रडक्टहरू छैन भने तुरुन्तै अन्ठानब्बे दुई एकाउन्न एक्काइस एक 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 नौ पैँसठी र अन्ठानब्बे चार छैसठी पैँतिस आठ एनानब्बे नम्बरमा वाट्सएप गरेर तपाईँलाई फ्री अफ कस्टमा तपाईँलाई प्रडक्टहरू उपलब्ध गराउन हामीले सक्छौँ र त्यो प्रडक्टलाई तपाईँले मजाले मार्केट प्लेस अथवा ग्रुपहरूमा सेयर गरेर अथवा तपाईँले अन्य टिकटक इन्स्टाग्रामहरूमा सेयर गरेर पनि तपाईँले त्यो प्रडक्ट बेच्न सक्नुहुन्छ अर्डर आइसकेपछि त्यो अर्डर तपाईँले हामीलाई दिन सक्नुहुन्छ र हामीले त्यो प्रडक्ट डेलिभरी गरिदिन्छौँ र बाँकी तपाईँले जति पनि प्रफिट पाउनुपर्ने जति कमिसन पाउनुपर्ने हो त्यो तपाईँले पाउन सक्नुहुन्छ यति भन्दै बिदा हुन चाहन्छु Wish you all the best. Have a good time.